75 to 80 त नर्मलै छुन्छ होला। बोरामा पैसा छाप्ने बेलासम्म चाहिँ बसिनु है। बोरामा पैसा छाप्ने बेलामा फर्केर आउनुभयो सायद, तर त्यो बोरामै छाप्ने भन्ने त्यो अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्णमा हार्दिक नमस्कार। म तपस्या राणा। आज हामी अनलाइन टिभी नेपालको सेटदेखि बाहिर बागमती किनारको अपोजिट साइडमा रेल सहितको रेल स्टेसन एन्ड क्याफेमा आइपुगेका छौँ। रेल स्टेसन झट्ट सुन्दाखेरि कुनै रेलको स्टेसन झै लाग्छ। अझ यहाँको स्ट्रक्चर हेर्दाखेरि त साँच्चैको रेलमा पुगे झै लाग्छ। तर नझुकिनुहोस्, यो कुनै साँच्चैको रेल होइन। यो ठ्याक्क जति पनि मानिसहरूको रेल चढ्ने सपना छ, उहाँहरूको सपना पुरा गर्नको लागि, एउटा मनोरञ्जन प्रदान गर्नको लागि 3 जना युवा मिलेर सञ्चालन गर्नुभएको रेल स्टेसन हो, जहाँ साँच्चीकै जस्तो देखिने रेलमा बसेर हामी खान र पिउन सक्छौँ। दीपक सरलाई मैले क्यामेराको अगाडि वेलकम गरेँ। तपाईँलाई अनलाइन टिभी नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। सो आफ्नो इन्ट्रोडक्सन मैले दीपक सर भनिहालेँ, सो फुल इन्ट्रोडक्सन चाहिँ हजुरले नि दिनु पऱ्यो। मेरो चाहिँ नाम दीपक पौडेल। हजुर। यो रेल स्टेसन है एकदम राम्रो, एकदम अट्र्याक्टिभ छ, बागमती किनारकै अपोजिट साइडमा छ है। सो के थिमले चाहिँ के सोचेर चाहिँ यो रेल स्टेसन स्टार्ट गर्नुभयो तपाईँहरूले, अनि कतिजना हुनुहुन्छ तपाईँहरू यसमा पार्टनरसिप? हामी 3 जना साथीहरू छौँ। हामी सबैको साथीहरू हो। 3 जना मिलेरै बनाएको हो। अब यो रेल कसरी बनाउनु भन्दाखेरि चाहिँ अब एउटा केही फरक किसिमको केही राखौँ न त भनेर सोच्दै गर्दाखेरि एउटा रेलको कन्सेप्ट निस्क्यो होइन। त्यसपछि चाहिँ ल जति सकिन्छ भनेदेखि चाहिँ गरौँ न त भनेर सल्लाह गरेपछि ल सक्ने जस्तो सम्भावना देखेर ट्राई गरौँ न त भनेर। यसको बारेमा हामी डिटेलली अझै माथि बसेर एकदम इन्टरभ्यू नै गर्नेछौँ। अहिले चाहिँ हामी यो रेलको डिब्बाहरू हेर्छौँ, एकदमै एट्र्याक्टिभ डिब्बाहरू छ। सो उहाँले बताइदिनुहुन्छ यहाँ के छ, कस्तो छ, के देख्न पाउँछ भनेर। सो क्यामेराले फलो गर्नुहुन्छ, तपाईँले चाहिँ एकदम डिस्क्राइब गरिदिनु पऱ्यो है। अब रेल स्टेसनको हाम्रो सानो चिटिक्कको रेल चाहिँ यही नै हो है। अब रेलकै लुक्स कसरी निकाल्न सकिन्छ भनेर हामीले सकेको बुझेको होइन, त्यो अनुसारले चाहिँ सानो सानो कुरालाई फोकस गरेर बनाएको मेन रेल भनेको यही नै हो है। रेलको चाहिँ जुन अगाडिको यो देख्नुभयो, यो चाहिँ अलिकति इन्जिनको डिजाइनलाई चाहिँ डेडिकेट गरेर इन्जिन जस्तो अलिक देखाउँ न त भनेर यो इन्जिन जस्तो हो। यो खासमा चाहिँ डेमो भनौँ न, अब रियल इन्जिन त होइन, हेर्नलाई चाहिँ इन्जिन जस्तो देखोस् भनेर यो रेलको अगाडिको स्ट्रक्चरहरू हो होइन। यो चाहिँ हाम्रो जुन पहिला चल्ने रेलहरू चाहिँ कोइलाबाट चल्ने रेल हुन्थ्यो क्या। त्यो कोइलाबाट चल्ने रेलमा चाहिँ तपाईँको भित्र कोइला जलेपछि यहाँबाट एउटा चिम्नीबाट धुवा निस्किने गर्थ्यो। अब अहिलेको त धेरै एडभान्स छ टेक्नोलोजी होइन। हामीले चाहिँ अलिक पुरानै टाइपको टिपिकल रेल नै गरौँ न त भनेर चाहिँ यो अलिक पुरानो डिजाइनलाई फोकस गरेको हो है। त्यही भएर यो चाहिँ चिम्नी हो। अब यो रेलको लाइट भनौँ न, यो चाहिँ बलिरहेको हुन्छ। अनि यो त खै अहिले तत्काल पुरै लिइहाल्न मिल्ने खालको त जस्तो लाग्दैन होइन। यो चाहिँ खास इन्जिन हो है। इन्जिनको लागि चाहिँ यसमा हामीले अझै कामहरू अझै लगभग गर्न बाँकी छ क्या। हाम्रो ओभरअल काम पनि 3 महिना मात्र कम्प्लिट भयो हाम्रो अहिलेसम्म यो चलाउन लागेको होइन। अझै पनि 15-20% काम चाहिँ अझै बाँकी नै छ क्या। यो चाहिँ स्पेसल्ली हामीले इन्जिनको भाइब्स देखाउनको लागि यहाँहरू मिटरहरू यताउता राखिरहेको छ है। पछि चाहिँ तपाईँको ह्यान्डलहरू, यो ड्याक्सबोर्डहरू होइन, के कुरा एरेन्ज गर्न सकिन्छ। अलिकति त्यो भइसकेपछि मान्छेलाई अलिकति रेलको इन्जिन जस्तो पनि फिल होस्, अनि बच्चाहरू आएको बेला पनि हल्का फुल्का खेलौँ रमाउन् भन्ने हिसाबले एउटा सोचिरहेको छु है। अब यो चाहिँ छिटै अपग्रेड हुन्छ भन्नु पऱ्यो होइन। अनि अब यो इन्जिनको भाग छ के हो। त्यसपछि यो चाहिँ नर्मल्ली रेलको डिब्बाहरू भनौँ, यो सर्लकै यो रेलको डिब्बा नै भन्छ क्या होइन, क्याबिन भनौँ न। क्याबिन भित्र जस्तो सकेसम्म कति सकिन्छ होइन, त्यस्तो टिपिकलै त भन्दैन। नर्मल्ली यो रेलको भित्र चाहिँ बस्ने टेबलहरू, कुर्सीहरू भरिसक रेलको त्यो जुन रियल रेलमा हुने जस्तो टाइपको हुन्छ नि, त्यही टाइपको बनाऊँ न त भनेर यस्तो यो कुर्सीहरू बनाइएको छ होइन। यो टेबल चाहिँ एट्याच छ, बसेर इन्जोय लिनुहुन्छ यहाँ होइन। अनि अर्को डिब्बा त्यो भयो हाम्रो। अनि हाम्रो स्पेस अलिकति सानो भएको भएर रेलको त्यो जुन लम्बाइ छ अलिकति छोटो छ है। अलिकति लामो भएको भएदेखि अझै 2-4वटा डिब्बाहरू एड गरिन्थ्यो होला।
त्यो छोटो भइसकेपछि यसलाई कसरी इन्ड गर्ने त भन्ने खालको कन्फ्युजन रहँदै गर्दाखेरि अनि यो भित्रबाट चाहिँ एउटा यतातिर लिन सक्नुहुन्छ यो चाहिँ टनल जस्तो बनाइएको छ क्या यहाँनिर हामीले देख्यौँ त्यहाँ एकदम खाली रहेछ भित्र होइन रेलै निस्के जस्तो देखिरहेको छ त्यहाँभित्र खासमा एक्चुअली चाहिँ छ के त्यो पेन्ट हो त्यहाँदेखि चाहिँ इन्डै छ हाम्रो है यो जुन वाल छ नि त्यो किचन छ उताभित्रपट्टि अनि अब रेललाई कसरी इन्ड गर्ने त भनेर भन्दाखेरि चाहिँ एउटा टनल जस्तो बनाएर र ब्ल्याक कलर गरिदियो भनेदेखि चाहिँ अब अहिले नजिकबाट हेर्दाखेरि त देखिहाल्छ टाढाबाट हेर्दा भित्रदेखि आएको हो कि भन्ने टाइप चाहिँ देख्न सकिन्छ जेनरली पनि है र बेसिकल्ली हाम्रो ट्रेन यही नै हो सानो सानो प्यारो फुच्चे ट्रेन है नर्मली चाहिँ एकदम सादा हुन्छ ट्रेन चाहिँ होइन तपाईँले एकदम चन्द्र यो झन्डाहरू सबै क्रिएट गर्नु भएको छ यो नेपालको आफ्नो प्राइड गर्न हो कि होइन एकदम आर्टहरू राख्नु भएको छ यसको बारेमा थोरै बताइदिनुहुन्छ यो अब ट्रेन त बनायो यसको आउटलुक चाहिँ कस्तो दिने भन्ने खालको कन्फ्युजन थियो होइन त्यसमा चाहिँ हामी धेरै बेर सोच्नै परेन किन भन्दाखेरि सुरुमै हामी तिनजनामध्ये एकजनाको कन्सेप्टमा आयो होइन ट्रेनमा चाहिँ हाम्रो नेपालको फ्ल्याग कलरलाई चाहिँ कम्बिनेसन गरौँ भन्ने खालको प्लान भयो होइन त्यसमा कसैको केही अब्जेक्सन नै भएन इमिडिएटली त्यो कुरालाई फाइनल भयो होइन त्यो भएको भएर चाहिँ रेड व्हाइट र ब्लू गरेर यो तीनवटा नेपालको फ्ल्यागको कलर कम्बिनेसन भयो अनि त्यो भइसकेपछि चन्द्र सूर्य पनि छुटाउनु भएन नि त त्यही भएर त्यसलाई पनि एड गरौँ भनेर चाहिँ यहाँ चन्द्र सूर्य अनि उतापट्टि चाहिँ सूर्यलाई चाहिँ डिजाइन गरेको सो एकदम नेपालको सबै कुरालाई झल्काइएको छ यहाँ चन्द्र सूर्य झन्डा देख्न सक्नुहुन्छ होइन सो यो वरिपरिको इन्भाइरोमेन्ट छ माथि पनि बसेर एकदम बागमतीको किनारमा हेर्दै मनोरम दृश्य हेर्दै खाना पिउन सकिन्छ सो यो थियो रेलको डिब्बाको थोरै डिस्क्रिप्सन होइन सो अब हामी पुरै यो क्याफेको रेस्टुरेन्टको नै एकचोटि भिजिट गर्छौँ सो उहाँले बताइदिँदै उहाँले नै गाइड गर्नुहुन्छ उहाँकै गाइडलाइन्समा चाहिँ हामी हिँड्छौँ है सो अब रेल त हाम्रो भइहाल्यो होइन रेल पछाडि चाहिँ हाम्रो यो बाहिरपट्टिको जुन अलिकति सानो खालको गार्डनलाई चाहिँ मेन्टेन गर्ने कोसिस गरिरहेको छ होइन अलिकति बाहिर खुल्लामा बसेर खान रुचाउनेहरू भनौँ न जाडो सिजनमा घाम तापेर खान रुचाउनेहरू अनि तपाईँको चिसो भयो भने आगो बालेर खान रुचाउनेहरूको लागि चाहिँ अलिकति सानो खुल्ला स्पेस राखौँ भनेर यसलाई मेन्टेन गरिएको हो होइन त्यो कुरालाई चाहिँ कोसिस गरिरहेको छौँ भनौँ अब यो त्यो भइहाल्यो अब यो चाहिँ हाम्रो काउन्टर प्लस बार पनि भनौँ न यो बार भयो यहाँदेखि चाहिँ हामी माथिल्लो फ्लोरमा जान्छौँ जुन चाहिँ त्यहाँ सबै हाम्रो बसेर खाने ठाउँ नै छ तलको भ्यू हामीले हेऱ्यौँ है सो अब हामी माथितिर जाँदैछौँ यहाँ तल मात्रै रेल मात्रै नभएर यहाँ माथि पनि छ सो माथितिर अब हामी जाँदैछौँ ओके माथिको दृश्य झनै राम्रो लाग्यो मलाई है एकदम आर्टहरू पेन्टिङहरू झन् राम्रो गर्नुभएको रहेछ यो चाहिँ माथिको हाम्रो सबै डाइनिङ भनौँ न यहाँ चाहिँ बस्ने खाने मात्रै हो अनि बाहिरको भ्यूहरूलाई चाहिँ इन्जोय लिने खुल्ला राखिदिएको छ त्यही भएर अलिकति अगाडि सबै ग्रिनरी छ नि त त्यो भएर हावाहरूसँग पनि डाइरेक्ट हाउस होइन खुल्ला भयो भने अझै रमाइलो हुन्छ नि त त्यही भएर यसलाई क्लोज नगरिकन हामीले ओपनै राखिदिएको छ अब अहिलेसम्मलाई ठिकै छ पछि अब त्यस्तो केही भयो भने कभर पनि गर्न सकिन्छ जस्तो बाँसको क्रिएसनहरू पनि राख्नु भएको रहेछ है यो चाहिँ खासमा एक्चुअली यसले चाहिँ के इन्डिकेट गर्छ इन्डिकेट भनेर ठ्याक्कै यसको पर्टिकुलर कुनै यसैको लागि भन्ने त छैन होइन यो सोच्दै जाँदाखेरि एउटा डिजाइनलाई चाहिँ क्रिएट गरौँ न त भनेर प्लानिङ भयो पहिला अनि पछि तपाईँको बनाउँदै जाँदा हामीले जहाँ बनाउनु भनेको थियो जब एउटा चाहिँ स्याम्पल बनेको त्यहाँनिर अनि यसलाई चाहिँ यहाँ राख्दाखेरि चाहिँ राम्रो होला सुरुमा एउटा राख्ने प्लान थियो होइन अनि हेर्दै जाँदा माथि त अरू नर्मल्ली त छँदैछ माथिको लागि पनि केही एउटा एक्स्ट्रा गरौँ न त भन्ने भएको भएर चाहिँ यो तिनवटा चाहिँ हामीले एउटा एज अ डिजाइनको लागि राखेको भन्नु पऱ्यो सो माथि झनै राम्रो आर्ट्सहरू राख्नु भएको रहेछ यहाँ यो अगाडि जुन यो घरको आर्ट्सहरू राख्नु भएको छ यसले के इन्डिकेट गर्यो यो काठमाडौँको घरहरू जस्तो लाग्यो मलाई काठमाडौँकै घर त खै हो होइन तर यो चाहिँ वालपेपरहरू हो होइन काठमाडौँ घरको याद आयो मेबी हुनसक्छ अब यो वालपेपरहरू हो आउनु त चाइना कतातिरबाट आउँछ तर घरहरू चाहिँ यसो हेर्दाखेरि जेनरली हामीले तपाईँको यो किर्तिपुरको गेटबाट पारिपट्टिको सिनहरू देखिन्छ नि सिनारियो हो त्यो टाइपको चाहिँ मलाई पनि लागेको थियो सुरुमा त्यो भएर चाहिँ ल त नि गरौँ न त यसैलाई राखौँ भनेर भनेको यो चाहिँ सबै वालपेपरहरू नै हो सो यो थियो माथिको हाम्रो माथिबाट देखिने भ्यू यहाँबाट उतापट्टि किनार पनि देखिँदो रहेछ सो माथिको पेन्टिङ्सहरू माथि बनाउनु उहाँहरूले गर्नुभएको डिजाइनहरू यो माथिको सो माथिको लागि यति नै छ तपाईँको आउनु पऱ्यो भने अगाडिको भ्यू अब त्यो पुल भइहाल्यो होइन पुलदेखि यो पारीको युएन पार्क भयो
त्यसको ठ्याक्कै अपोजिट भयो हाम्रो काठमाडौँ बुद्धनगर साइड पऱ्यो त्यो पुलबाट चाहिँ पारि हाम्रो के भन्छ यो ललितपुर जोड्छ सायद ललितपुर जोड्छ लोकेसन चाहिँ यही नै हो सो हामीले भिजिट गरिहाल्यो रेल स्टेसनको बारेमा अब हामी नर्मल कुराकानी गर्छौँ यो यहाँको एक्ज्याक्ट लगानीको बारेमा होइन उहाँको यो कन्सेप्टहरूको बारेमा सबैको बारेमा उहाँहरूलाई सोध्नेछौँ उहाँले एन्सर दिनुहुन्छ सो हामीले सबै भिजिट गऱ्यौँ एकदमै राम्रो डिजाइनले बनाउनु भएको छ होइन सो यो बनाउँदाखेरि तपाईँहरूको 3 जना हुनुहुन्छ 3 जनामा आज फेरि 3 जना हुनुहुन्छ तर 2 जना चाहिँ एकदम बिजी हुनुहुन्छ यहाँ अब अलिक भिड पनि छ सो म्यानेज पनि गर्नु परेकोले गर्दाखेरि चाहिँ हामीसँग दीपक सर मात्रै हुनुहुन्छ अहिले चाहिँ सो 3 जनाको एकचोटि इन्ट्रोडक्सनै हजुरले गराइदिनु अनि कति लगानीमा गर्नुभयो कसरी गर्नुभयो सबै बताइदिनु है ओके हामी 3 जना मात्रै म त दीपक पौडेल भएँ होइन अनि एकजना अर्को हुनुहुन्छ सुदन बन्जाडे अनि जनक छेत्री हामी 3 जना चाहिँ यति नै हौँ है नाम चाहिँ त्यही भइहाल्यो अब अरू के भन्नुभयो अरे लगानी कतिमा बनाउनु भयो कसरी लगानी चाहिँ अब सुरुको प्लानिङ त अब ठिकमै कम्प्लिट गरौँला भन्ने थियो है अहिले के छ भन्दाखेरि ठ्याक्क लगानी गरेर गरिसकेको छैन अझै पनि तपाईँको 15 to 20% काम गर्नै बाँकी छ अलिकति हाम्रो बनाउने समय त्यसपछि चाहिँ तपाईँको यो कोभिडको बिचको ग्यापले गर्दाखेरि हाम्रो जुन कन्स्ट्रक्सन गर्ने जुन ड्युरिङ टाइम हुन्छ त्यो टाइम नै अलिकति लम्बियो क्या हाम्रो जुन सर्टेन यति समयसम्म सक्ने भन्ने प्लान थियो त्यो अलरेडी 3-4 महिनै पोस्टपोन भएको भएर अहिले ओपन गर्न चाहिँ हामी रेडी छौँ बाँकी रहेको सानो सानो कामहरू चाहिँ हामी ओपन गरिसके पछाडि पनि कन्टिन्यू गर्न सकिन्छ भन्ने भएको भएर अझै कामहरू गर्न बाँकी छ है त्यही भएर ठ्याक्कै यतिसम्मै लगानीमा पुग्यो र यतिमा कम्प्लिट भयो भन्ने खालको कन्डिसन अहिले छैन अहिलेसम्मको टाइममा चाहिँ तपाईँहरूको खर्च भएको चाहिँ कति हो यसले गर्दा एक्ज्याक्ट यति भन्न चाहिँ अलिकति अप्ठ्यारो होला होइन तर एभरेजमा चाहिँ हामी यो कम्प्लिट गरिसक्दाखेरि 75 to 80 त नर्मलै छुन्छ होला सो तपाईँले अघि भन्नुभयो एकदम अलिकति सानो डिब्बा छ हामीले सानो डिब्बा बनायौँ भनेर होइन जस्तो तपाईँहरूको यो प्लानिङै सानो बनाउने थियो या योभन्दा अलिक ठुलो अलिकति फराकिलो बनाऊ भन्ने टाइपको थियो प्लानिङ त योभन्दा ठुलो गराउन पाएको भएदेखि बेटर हुन्थ्यो भन्ने त हो है थियो नै तर के भयो भन्दाखेरि जुन स्पेसको कुराहरू छ जहाँ तहाँ नपाउने होइन जुन ठाउँमा ठुलो स्पेस छ त्यो ठाउँमा चाहिँ अलिकति हामीलाई चाहिँ चित्त नबुझ्ने होइन अब जुन ठाउँमा स्पेस भेटिन्छ त्यो ठाउँमा के नमिल्ने भइरहेको थियो अनि फाइनल्ली यहाँनिर फिक्स गर्दाखेरि चाहिँ हाम्रो सुरुको आउटलेट हो यो है त्यो भएको भएर एकचोटि यसमै पनि गरेर हेरौँ न त यो हाम्रो कम्फर्टेबल जोन पनि पर्यो भनेर चाहिँ यो जग्गामा चाहिँ हामीले फिक्स गर्यो यो जग्गामा फिक्स गरिसके पछाडि यसको साइज चाहिँ अटोमेटिकली यत्रो यो सानो हुन गयो क्या जस्तो नर्मली अहिलेसम्म एभरेज 70 to 80 खर्च भयो भन्नुभयो होइन अझै बाँकी नै छ प्रोसेसमै छ भयो भन्नाले त्यतिसम्म कम्प्लिट गर्दा त्यो रेन्जमा पुग्छौँ होला जस्तो तपाईँ यो स्टार्ट भएको चाहिँ कति भयो 3 months चाहिँ लकडाउनमा तपाईँहरूले लकडाउनको टाइममा यो बनाउनु भयो लकडाउनको टाइम भन्दा नि लकडाउन जुन पहिलो चरणको लकडाउन थियो त्यो चाहिँ सकिसकेको थियो नर्मल्ली मार्केटहरू खोल्न थालिसकेको थियो होइन अनि त्यसपछि चाहिँ प्लान गरेको अनि गर्दै जाँदाखेरि फेरि पछि पनि यो हाम्रो सेकेन्ड भेरिएन्ट छ नि पार्ट 2 त्यो पार्ट 2 ले चाहिँ फेरि 2 महिना 2.5 महिना जस्तो हामीलाई डिस्टर्ब गर्यो होला सो लकडाउनले कतिको एफेक्ट गर्यो यसलाई बनाउने क्रममा भएको भएर जुन बनाउने समय र हाम्रो जुन छ नि यो जुन कामदारहरू यहाँ सहजै आउन नसक्ने भएको भएर त्यो कुरालाई चाहिँ बन्ने क्रममा चाहिँ अलिकति ढिला चाहिँ भएको हो होइन बिजनेसलाई चाहिँ लकडाउनले त्यति झ्याप्पै चाहिँ छोएन किनकि त्यस पछाडि लकडाउन खोल्यो र त्यसपछि हामीले चाहिँ कन्टिन्यू गरे हो कन्सेप्ट एकदमै नयाँ छ है कस्टमरहरू कतिको आइरहनु भएको छ कतिको रुचाइरहनु भएको छ उहाँहरूको रेस्पोन्स कस्तो आइरहेको छ कस्टमरहरू चाहिँ राम्रै आउनु भएको छ है किन भन्दाखेरि अलिकति नर्मल्ली त एउटा रेल पनि भयो रेल स्टेसन भन्ने भइसकेपछि र अर्को कुरा यहीँनिरको वरिपरिको सिनारीमा पनि एउटा रेस्टुरेन्ट थिएन नि त भनौँ यो त साइडतिर छैन नि त त्यो भएर चाहिँ सुरुमा यतैबाट बिस्तारै वरिपरिबाट आउन सुरु गर्नुभयो होइन त्यसपछि बिस्तारै बाहिरतिर पनि हल्का खुल्न थाल्यो रेल स्टेसन यहाँ छ अरे भन्ने कुराहरू त्यो भइसकेपछि कस्टमरको फ्लो चाहिँ अहिलेसम्म हामीलाई चित्त बुझ्ने टाइपकै छ भन्नुपर्छ नर्मल सेल कतिको हुन्छ यहाँ लाइक अब नयाँ कन्सेप्टमा भएकोले गर्दा मान्छेले रुचाउनुहुन्छ नि त्यसो नर्मल सेल कति हुन्छ अब सेल्सको चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै यति भन्न चाहिँ सकिँदैन होइन
किनकि अब कहिले विकेन्ड परिरहेको हुन्छ, कहिले होलिडे हुन्छ, त्यसमा अलिक फरक किसिमको हुन्छ। नर्मल डे अब अलिकति अफ टाइम पनि हुन्छ विकमा होइन, त्यसमा चाहिँ अलिकति कम हुन्छ। त्यो भएको भएर ठ्याक्कै यति यति कमाउँछ, यति यति हुन्छ भनेर हाल्न मिल्ने खालको कन्डिसन चाहिँ छैन। जस अहिलेको तत्कालको लागि हाम्रो फोकस भनेको सेल्स त आफ्नो छँदैछ होइन, जेनरली कस्टमरहरू चाहिँ आइदिने अनि उहाँको रेस्पोन्सहरू कस्तो छ त्यो चाहिँ लिने होइन, कस्तो छ त फ्लो भनेर हामी आफैले अब्जर्भ गर्ने कन्डिसन छ अहिले चाहिँ। सो 3 जना हुनुहुन्छ है, पक्कै पनि साथी नै हुनुहुन्छ तपाईँहरू। सो यो मित्रता कहिलेदेखि सुरु भएको थियो, कसरी भेट्नुभयो? यो मित्रता त हामीले कहिलेदेखि चिन्यौँ भन्ने सायद हामीलाई याद नहोला, बच्चैदेखिको है, बच्चैदेखिको सँगैको साथी, एउटै रेन्ज एउटै एज होइन। केही समय जुन हाम्रो +2 पछाडि मेबी अलिकति ग्याप भयो होला, 2-4 वर्ष ग्याप भयो होला, त्यही पनि टचमै थियौँ। पछि भेटघाट चाहिँ अलिकति लामो समय पछाडि भयो। अनि त्यसपछि यो जुन पहिलो लकडाउन है, त्यो बेलामा चाहिँ कम्प्लिटली खाली पनि थियौँ, भेटघाट पनि भयो। अनि त्यही बेलामा चाहिँ बसेर एउटा केही गरौँ न त भन्ने खालको कुरा हुँदै रेस्टुरेन्टतिर चाहिँ अलिकति मन ढल्क्यो सबैको है। त्यसपछि चाहिँ ल लेट्स स्टार्ट भनेर चाहिँ सुरु गरेँ। सो यो रेस्टुरेन्ट स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँहरू? म त बाहिर थिएँ है, म कोरिया थिएँ। साथीहरू चाहिँ एकजना त अझै पनि जबमै हुनुहुन्छ होइन, उहाँ अर्को साथी हुनुहुन्छ, उहाँले पनि जबै गर्नुहुन्थ्यो। अनि यो स्टार्ट गरिसके पछाडि म पनि यतै भएँ, अर्को एकजना नि 2 जना यतै छौँ अहिले होइन, एकजना चाहिँ हामी कन्टिन्यू जबमै हुनुहुन्छ। जस्तो कोरिया थिए भन्नुभयो होइन, अब मान्छेको नर्मल कन्सेप्ट चाहिँ कस्तो हुन्छ नि, कोरिया, जापान अनि अस्ट्रेलिया, अमेरिका भनेपछि भयङ्कर पैसा छापिन्छ है, बोरामै पैसा छोरा लिएर आउनुपर्छ जस्तो गर्नुहुन्छ होइन। जस्तो कोरिया जस्तो ठाउँमा त झन् बोरामा पैसा छोड्नुपर्छ पनि भन्नुहुन्छ। त्यस्तो ठाउँ छोडेर यहाँ आएर तपाईँले आफ्नो बिजनेस स्टार्ट गर्नुभएको छ होइन। सो कतिको नेपालीहरूलाई चाहिँ बाहिर जाँदाखेरि अलिकति गाह्रो साह्रो कस्तो के हुन्छ? बाहिर जाँदा त नेपालीहरूलाई त म्याक्सिममलाई गाह्रै हुन्छ नि। अब जसको चाहिँ अलरेडी त्यहाँ उहाँको फ्यामिली गार्जेनहरूले चाहिँ सेटअप गर्नुपर्छ, उहाँहरूलाई केही सहज होला होइन। अन्त जेनरली म बाहिर गएर स्ट्रगल गरेर पैसा कमाउँछु अथवा आफू सेटअप हुन्छु भन्नलाई चाहिँ बाहिर जाने सबैलाई गाह्रो छ। तपाईँले चाहिँ किन छोडेर आउनुभयो उहाँबाट? गाह्रो भएर यस्तो थियो, कस्तो थियो भन्दाखेरि म त्यति धेरै बसिनँ, त्यो बोरैमा पैसा छाप्ने बेलासम्म चाहिँ बसिनँ है। बोरामा पैसा छाप्ने बेलामा फर्केर आउनुभयो सायद, तर त्यो बोरामै छाप्ने भन्ने त्यो त्यति साह्रै त्यो रियलै हो पनि छैन होइन। यस्तो कामको फल मिल्ने हो उहाँ होइन, त्यो अनुसारको अब अलिकति स्यालेरी हाई देखिन्छ देखिनलाई, अब त्यो चाहिँ अब मान्छेले जसले धेरै गर्न सक्छ उसले कमाउने हो। कतिले बोरामा पनि छापे हुनसक्छ, कतिले नर्मली पनि हुनसक्छ होइन, कति म जस्तो भएर फर्काए पनि हुनसक्छ। म त यत्तिकै गएर आए जस्तो मात्र भएको छ, म धेरै बसिनँ कि खासमा। झट्ट हेर्दाखेरि चाहिँ कस्तो राम्रो लाइफस्टाइल जस्तो देखिने होइन, पैसाको बिरुवै या रुखै छ टिपे ल्याउने जस्तो देखिन्छ होइन। तर नेपालीहरूको कन्डिसनमा पैसा टिप्ने मात्रै छ या अलिकति स्ट्रगल गरेर एकदम गाह्रो भएको कन्डिसन पनि छ? मैले देखेको मेरो साथीभाइहरूको सिनारीलाई हेर्दाखेरि म्याक्सिममको चाहिँ नेपालमै गएर केही गर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ दिन रातकै प्लान हो है। उनीहरू गर्ने भनेर आउँछ पनि होइन, आएर होइन केही नभेटेर फर्केको पनि देखाएको छ है। त्यो भएर चाहिँ नेपालमा गएर नेपालमै बसौँ भन्ने खालको चाहना त लगभग सबैको हुन्छ होला होइन। अब तर खै अब यहाँको के टेक्नोलोजिकली कुराहरूले चाहिँ अब भनौँ न टेक्निकल कुराहरू चाहिँ केही मिल्दैन कि सायद के हुन्छ, अनि फर्किनुहुन्छ, कोही बस्नुहुन्छ, त्यसै छ। तर धेरैलाई त नेपालै बस्नु मनपर्छ नि। सो जति पनि बाहिर अलिक दुःख गरेर होइन के नै होला भनेर जानुहुन्छ, अनि त्यहाँ गएर एकदमै नराम्रो ठाउँमा पर्नु भएको त्यस्तो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब नराम्रो ठाउँमा परेको दाजुभाइ दिदीबहिनीलाई अब कसरी के भनौँ, अब त्यो त कोही राम्रोमा पर्छ कोही नराम्रोमा पर्छ होइन। अब नराम्रोमा पर्छ भने त्यो नराम्रोदेखि आफू कसरी स्केप हुने त्यतातिर कोसिस गर्नुहोस्, नत्र आफैलाई गाह्रो हुन्छ फेरि होइन। त्यही नै हो। अब त्यसको लागि बाहिरतिर धेरै नेपालीहरू अरू पनि टन्नै हुनुहुन्छ। बाहिरतिरको देश छोडिसके पछाडि एउटा नेपालीहरूको बोन्डिङ चाहिँ एकदम स्ट्रङ देखिन्छ क्या। त्यो भएर अप्ठ्यारो परेको छ भने सम्बन्धित ठाउँमा जानकारी गराउनेदेखि लिएर आफू त्यो ठाउँबाट कसरी स्केप हुने भन्ने खालको सोच्नु पऱ्यो होइन। सक्नुहुन्छ नेपालतिर आएर केही गर्दा पनि राम्रो होइन, अब होइन बस्नै पर्छ गर्नै पर्छ भन्ने खालको छ भने अलिकति सस्ता काम हेरेर ठ्याक्कै झट्ट भन्नुपर्दा चाहिँ विदेश जानु उचित या आफ्नै देशमा केही गर्नु उचित? डेफिनेटली आफ्नै देशमा केही गर्नु ठिक हो। विदेश त लास्टै परे मात्र जाने भन्छु म त। भन्न फेरि यस्तो अब मै धेरै वर्ष जाने अनि गराएको छु है, तर जतिचोटि गएको छ नि त्यो समय चाहिँ
हुन्छ नि ल आइयो हुर्रे भनेर गएको छैन कि त्यो समथिङ बाध्यताले जानुपर्छ हामी सबैको त्यही हो बाध्यता हो सो योभन्दा अगाडिको उहाँ बाहिर जानुभएको कुरा थोरै जोड्यौँ है जस्तो यो रियलको चाहिँ मैले हामी अन्तिमतिर पनि छौँ यो भिजिट पनि गऱ्यौँ इन्टरभ्यूमा पनि बस्यौँ होइन सो अन्तिमतिर छौँ यो रियलको स्ट्रक्चर यस्तो गरौँ है भन्ने ठ्याक्कै कन्सेप्ट चाहिँ तिनजना मध्ये कसको ठ्याक्कै भन्नुपर्दा यस्तो छ ल ठ्याक्कै अब कस्तो हुन्छ भन्दाखेरि यो मैले गरेँ त्यो उसले गर्यो भन्ने खालको त्यो डिभाइड्सनतिर चाहिँ नजाने भन्ने जस्तो मैले सुनेअनुसार चाहिँ रियल बनाउनुभन्दा अगाडि चाहिँ गाडीको प्याटर्नमा बनाउने कि भन्ने कुरा नि गर्नुभएको थियो अरे तपाईँहरूले कहाँबाट सुन्नुभयो हो यस्तो थियो जेनरली खासमा चाहिँ फुड ट्रकबाट चाहिँ डेभलप भएको थियो होइन त्यो एउटा कन्सेप्ट त्यसरी गइरहेको थियो भित्रभित्रै त्यो मेरो मनमा पनि थियो साथीहरूको पनि थियो होला होइन अनि जब हाम्रो जुन भेटघाट भयो एउटा बन्डिङ भयो नि हामी तिनैजना मिलेर गर्ने भन्ने भयो त्यसपछि चाहिँ अलिकति हामीले त्यसलाई अलिक फुड ट्रकलाई लार्ज गरेर अरू केही समथिङ गर्न सकिन्छ कि भनेर सल्लाह गर्दै जाँदाखेरि चाहिँ ट्रेन भन्ने आयो कि पहिला अनि ट्रेन आइसके पछाडि पनि ल ठिक छ भन्ने भयो अनि फेरि होइन रेल चाहिँ ठिक होला भनेर चाहिँ त्यसरी आएको रेल चाहिँ जस मैले सुनेको कुरा सही रहेछ रियलभन्दा अगाडि के हो त्यो फुड ट्रक टाइपमा चाहिँ अलिकति प्लान गर्ने कोसिस गरिरहेको थियो सो अन्तिमतिर छौँ है जानुभन्दा अगाडि चाहिँ रेल स्टेसनको बारेमा नर्मली जसलाई पनि थाहा छैन अब प्रायःले थाहा पाइरहनु भएको छ रेल स्टेसन यस्तो छ अरे रेलै छ रेलभित्रै बसेर खान पाइन्छ भनेर सुन्नु भएको छ होइन जस्तो चाहिँ सुन्नु भएको छैन उहाँहरूलाई चाहिँ रेल स्टेसनको बारेमा के भन्न चाहनुहुन्छ रेल स्टेसन भनेको एउटा हामी तिनजनाले चाहिँ सञ्चालन गरेको नयाँ रेस्टुरेन्ट हो होइन यसमा चाहिँ जति सकिन्छ हाम्रो फर्स्ट बिजनेस हो होइन अब त्यही पनि हामीले अब एज अ योभन्दा पहिला एज अ कस्टमर भएर हेर्दाखेरि पनि कस्तो गर्दा ठिक हुन्थ्यो भन्ने कुराहरू सकेसम्म निहाल्ने कोसिस गरेका छौँ होइन त्यही अनुसारले चाहिँ अब हामीले सुरु सञ्चालन गरेको छौँ अब रेल स्टेसनमा चाहिँ आउने जुन हाम्रो पाहुनाहरू हुनुहुन्छ उहाँको लागि चाहिँ एउटा सकेसम्म यहाँको जुन सिनारियो छ खुल्ला वातावरण छ होइन फुडलाई पनि हामीले राम्रै फोकस गरिरहेको छ एउटा क्वालिटी दिउँ भन्ने हिसाबले होइन अनि बस्नलाई अलिकति टाइम स्पेन्ड गर्नलाई अलिकति फ्रेस हुनको लागि चाहिँ सकेसम्म शान्त ठाउँ छ त्यो भएर आएर इन्जोय गर्न सक्नुहुन्छ त्यही भएर सो यहाँको कुनै स्पेसल फुड वा केही भन्ने छ त्यस्तो केही विशेषता केही फुड आइटममा पनि छ अब तपाईँको रेल स्टेसनको स्पेसल फुडहरूलाई चाहिँ बिरयानीलाई अलिकति फोकस गरिरहेको छ हामीले बिरयानी रेल स्टेसन स्पेसली भनेर जान्छ होइन नर्मल्ली टीहरूमा पनि अलिकति रेल स्टेसनमा जुन नर्मल्ली त्यो के भन्छ त्यो हातमा होल्ड गरेर लिएर हिँड्ने टीहरू हुन्छ नि त्यसलाई अलिकति भाइब्स ल्याउँ भनेर चाहिँ त्यो सिसाको टीहरूमा चाहिँ टी सप्लाई गरिरहेको छ टीदेखि लिएर फुड ब्रेकफास्टहरूमा चाहिँ रेल स्टेसनको आफ्नै छुट्टै फुडहरू चाहिँ कोटेड गरेको छ त्यो मेनुमा पनि छ जो सो मेनुमा प्राइस रेन्ज कस्तो छ मिडियम फ्यामिलीले पनि आएर अफोर्ड गर्न सक्ने टाइपको नर्मल रेन्ज छ या कस्तो छ यस्तो हुन्छ अब रेन्ज त एकदम नर्मलै हो हामीले नर्मल भन्दा पनि नर्मल किन भन्दाखेरि नयाँ हो हामीले भनौँ न कसैको देखासिकी गरेर यो रेस्टुरेन्टमा चाहिँ यो टाइपको रेन्ज राख्नुपर्छ भन्ने खालको कहिले पनि सोचेन होइन जेनरली हामी सबैलाई हाम्रै साथीभाइहरू पनि आएर बस्दा खाँदा धेरैजनाको एउटा ग्रुपिङ त हुन्छ नि त आफ्नै नेटवर्कमा आफ्नै परिवारहरू होइन उहाँहरू सबैलाई मिलेर हामी एज अ मिडल क्लास मान्छे होइन हामीलाई कम्फोर्टेबल हुने किसिमले नै गरेको छ भनेपछि सायद त्यस्तो हाई चाहिँ छैन नर्मलै छ सो एकदम नर्मल रेन्ज रेलको मजा लिँदै तपाईँहरू पनि आउन सक्नुहुन्छ यो बागमती किनारको अपोजिट साइडमा युएन पार्कको अपोजिट साइडमै छ है सो ठ्याक्क देख्न सक्नुहुन्छ बाहिरबाट रेलको स्ट्रक्चर देखेपछि थाहा पाइहाल्नुहुन्छ रेल स्टेसनमा सो तपाईँहरू पनि आउनुहोस् भिजिट गर्नुहोस् है हामी नेक्स्ट टाइम फेरि भिजिट गर्न आउनेछौँ सो अहिलेको लागि एकदम आफ्नो भ्यालुएबल टाइम दिनुभयो हामीलाई सबै भिजिट गराउनु भयो सबै इन्फर्मेसन दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो अनलाइन टिभी नेपाललाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूले पनि हामीलाई सपोर्ट गर्ने एउटा हामी जस्तो केही गरौँ भनेर लागेको मान्छेहरूलाई तपाईँहरूको सपोर्टले अझै हामीलाई बुस्ट हुन सजिलो हुन्छ होइन त्यसको लागि तपाईँहरू आइदिनु भयो हाम्रो यहाँको हाम्रो भनौँ न दर्शकहरूलाई चाहिँ जानकारी गराइदिनु भयो यहाँको बारेमा सबैलाई थाहा पनि हुन्छ अब तपाईँको टिभी हेर्नेहरूलाई होइन अनि हामीलाई पनि चिनाइदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है